Boy. Hello Kritesh, how are you? I'm good. How are you? मन ठिकै छ यार, धेरै समयपछि तिमीसँग भेट भयो, एकदमै खुसी लागिरहेछ। Thank you so much. मलाई पनि एकदमै खुसी लाग्यो। तिमीसँग लगभग हाम्रो त मिलेपछि अहिले नै भेट भइरहेको हो। It's day 191 of my fellowship र अहिले म कमलादीको गुणस्थानमा छु र हामी माझ हुनुहुन्छ। मेरो एकदमै पुरानो साथी भनौँ है, हामी चिनेको पनि लगभग भइसकेको छ। हामी अब इन्स्टिट्युटमै रुममेट पनि भएको होइन। कृतेश भट्ट हुनुहुन्छ हामी माझ। वेलकम कृतेश। Thank you so much. सो आजको भिडियो हेर्दै गर्दै गर्नुहोस्। आज किनकि कृतेशसँग म केही न केही कुराकानी गर्नेछु, त्यसमा नेपालको बारेमा पनि कुराकानी गर्नेछु, अनि फेरि कस्तो भइरहेछ भन्ने कुराहरू। सो जस्ट किप अन वाचिङ। सो कृतेश, मैले त तिमीलाई चिन्ने भएँ होइन। तिमीले अब अरूलाई चिनाउनु पर्दाखेरि चाहिँ आफूलाई कसरी चिनाउँछौ? तिमीले सर्ट इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ। ओके, म चाहिँ कृतेश भट्ट, टिएफएन नेपालको 6 कोहोर्टको इङ्ग्लिस फेलो। अहिले चाहिँ म पर्सा जिल्लामा सेडवा गाउँमा चाहिँ जिरा भवानी गाउँपालिकामा चाहिँ एज अ इङ्ग्लिस फेलो चाहिँ म चाहिँ त्यहाँ प्लेस्ड भएको छु। र म चाहिँ त्यही आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ म त्यही एज अ TFN FELLOW अहिलेको लागि चाहिँ म टिएफएन नेपाल टु चेन्ज द लाइफ अफ अ स्टुडेन्ट इन अ विलेज। कृतेश, तिमी एक्चुअली कहाँबाट हो? तिम्रो ओरिजिनल ठाउँ कहाँ बस्ने गर्छौ? ओके, म चाहिँ मेरो उसरी घर चाहिँ सुदूरपश्चिममा हो। सुदूरपश्चिममा चाहिँ बैतडीको पिपलकोट जिल्लामा हो। तर अहिले चाहिँ म काठमाडौँमा धापासीमा बसिरहेको छु। मेरो जन्म नै काठमाडौँ धापासीमा भएको र अहिले त्यहीँ बसेँ। So how was it like growing up? हुन्छ नि, growing up in a city was like खास मैले चाहिँ भिलेज लाइफ धेरै एक्सपिरियन्स गर्न पाएको थिएन होइन। सो मैले चाहिँ सिटी लाइफ नै हेरेको थिएँ। यहाँको हसल्स एन्ड बसल्स, गाडीको हिँड्ने हर्न्स एन्ड हङ्स एन्ड एभ्रिथिङ आउट हियर। सो अहिले चाहिँ मलाई कस्तो गाउँमा गएर बसिसकेपछि चाहिँ एउटा हुन्छ नि लाइक होमली फिलिङ आइरहेको छ। सो भिलेजमा एउटा चाहिँ अहिले प्लेस भएको ठाउँमा। सो इट्स गुड। सो सानोमा हुर्किँदाखेरि चाहिँ कस्तो थियो आफ्नो नेचर चाहिँ? तिम्रो बानी व्यवहारहरू कस्तो थियो? अब सानोमा हुर्किँदाखेरि चाहिँ अब लाइक हामी त एकदमै अब आई कम फ्रम अ पुलिस फोर्स फ्यामिली। सो अब सानैदेखि चाहिँ हामीहरूको अब डिसिप्लिनहरूमा होइन एकदमै बस्ने कुरादेखि लिएर कसरी अरूसँग अप्रोच गर्ने, कसरी बोल्ने, त्यो सबै कुराहरू चाहिँ एउटा चाहिँ एकदमै लाइक राम्रोसँग चाहिँ ग्रोन अप छ नि, लाइक इन भेरी गुड फ्यामिली, ग्रोन अप विथ गुड एथिक्स। त्यो कुरा सबै सिकेर नै अगाडि बढ्दै गएको परिवारमा हुर्केको। तिम्रो स्टडी चाहिँ कस्तो भइरहेको थियो? पढाइहरू कसरी बित्यो? तिम्रो स्कुल लेभल कस्तो थियो? त्यस ब्याचलरमा कस्तो भयो? स्कुल चाहिँ मैले जेम्समा गरेको। आइएम जेम अफ जेम्स भन्छु म चाहिँ होइन। स्कुल जेम्स स्कुल थियो, त्यो चाहिँ धापाखेल ललितपुरमा। सो मैले चाहिँ त्यहाँ 5 देखि 10सम्म पढेँ। त्योभन्दा पहिला चाहिँ म युनिभर्सल कलेज प्रिपेरेटरी स्कुल बालुवाटारमा पढ्थेँ। सो अनि त्यसपछि चाहिँ म 11-12 चाहिँ मैले इन्डियन बोर्ड गरेँ, फेरि CBSE केन्द्रीय विद्यालयमा गरेँ। इन्डियन एम्बेसीभित्र छ केन्द्रीय विद्यालय, इन्डियन एम्बेसी अफ इन्डिया। त्यसपछि चाहिँ म ब्याचलर गर्नको लागि चाहिँ आई गट स्कलरसिप फ्रम इन्डियन एम्बेसी। सो चाहिँ मैले 3 वर्षको स्कलरसिप पाएर चाहिँ मैले ब्याचलर कोर्स गर्न BBA गर्नलाई चाहिँ म चेन्नई साउथ इन्डियामा चाहिँ गएँ। So was teaching your first job? Yes, teaching is my first job actually. Yeah. So how did TFN Nepal happen for you? टिएफएन नेपाल चाहिँ एकदमै हुन्छ नि अब सबैले चाहिँ इन्टरनेटमा देख्यो, यता देख्यो भनेर मोस्टली चाहिँ भनिरहन्छ। तर मेरो चाहिँ कस्तो थियो भन्दाखेरि कलेजमा पढ्दाखेरि चाहिँ टिचर इन्डियाको बारेमा सुनेको थिएँ। सो वेन आई केम ब्याक टु नेपाल पछि चाहिँ मेरो ब्याचलर सकेपछि अनि त्यो हेर्दै आइसकेपछि चाहिँ यहाँ टिएफएन नेपाल चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ आई सर्च इन इन्टरनेट, आई फाउन्ड इट आउट। अनि त्यसपछि जब मैले त्यो लिङ्क क्लिक गरेँ त्यहाँनिर फर्स्टमा चाहिँ वाट आई स वाज वाट इफ यर फर्स्ट जब वाज चेन्जिङ द नेसन है। त्यो कुराले मलाई यति धेरै छोयो किनकि मेरो त एउटा त जब पनि थिएन। सो जस्ट एउटा चाहिँ स्ट्राइक पोइन्ट भयो। त्यसपछि मैले सोचेँ यस वाट इफ एक्चुली माई फर्स्ट जब वाज चेन्जिङ द नेसन होइन, वाट इफ आई कुड डु समथिङ टु चेन्ज माई नेसन, द स्टेटस अफ माई नेसन। सो यसो हेर्दाखेरि चाहिँ यो चाहिँ एजुकेसन रिलेटेड बच्चाहरूसँग काम गर्ने देखेर चाहिँ जब
जब मैले त्यहाँ बच्चाहरूको भिडियोहरू देखेँ, हाम्रो टिफन नेपालको एक्जिस्टिङ दाइ दिदीहरू फेलोजहरूले गरिराख्नु भएको कामहरू देख्दाखेरि चाहिँ म एकदमै इन्सपायर भएर चाहिँ होइन मैले पनि टिफन नेपालमा चाहिँ जानै पर्छ भनेर चाहिँ मैले आएँ। मेन रिजन चाहिँ के थियो कृतेश तिमी टिफन नेपालमा जोइन गर्नुको लागि चाहिँ? सो मेन रिजन त अब मैले अघि भनेअनुसार नै होइन, एउटा चाहिँ चेन्ज ल्याउने जुन चाहिँ हाम्रो टिफन नेपालको जुन मुभमेन्टको चाहिँ एउटा थ्योरी अफ चेन्ज छ, त्यसलाई चाहिँ मलाई एकदमै राम्रो लागेको र इभन आई वान्टेड टु सपोर्ट द्याट थ्योरी अफ चेन्ज, किनकि यस हामीलाई परिवर्तन चाहिन्छ र इट्स रियली भेरी मच अर्जेन्ट। त्यो परिवर्तन ल्याउनलाई चाहिँ एकदमै अर्जेन्ट भएको खण्डले पनि चाहिँ मलाई गर्न मन लागेको। कृतेश अनि सिलेक्ट भयो होइन, एप्लिकेसन दियो, भर्यो, इन्टरभ्यूहरू पनि दियो, सिलेक्ट हुँदाखेरि चाहिँ कस्तो अनुभव भएको थियो? सेलेक्ट भएपछि चाहिँ हुन्छ नि वाउ भन्ने मोमेन्ट आएको थियो मलाई चाहिँ होइन। वाउ म सेलेक्ट भएँ, म चाहिँ एउटा चाहिँ आई हेभ दिस रेस्पोन्सिबिलिटी अफ चेन्जिङ द नेसन होइन, चेन्जिङ द लाइफ अफ अ स्टुडेन्ट, जसको लागि चाहिँ म काम गरिरहेको हुन्छु भन्ने कुराले चाहिँ मलाई एकदमै राम्रो फिलिङ आएको थियो। र अहिले चाहिँ मेरो कस्तो फिल भइरहेको छ भने आई निडेड टु बी हियर होइन, यही चाहिँ मेरो ठाउँ थियो जस्तो लाग्यो। सो यस आई एम फिलिङ भेरी मच अब्लाइज्ड एन्ड प्रिभिलेज टु बी टिफन नेपाल। अब सिलेक्ट भयो, यता पनि आयो, त्यो ठिकै भयो। अनि त्यसको साथसाथै चाहिँ होइन इन्स्टिट्युटको डेजहरू कस्तो थियो? सुरुमा जाँदाखेरि नयाँ नयाँ साथीहरू, नयाँ नयाँ मान्छेहरू, डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू होइन, सो कस्तो थियो तिम्रो लागि चाहिँ सुरुको डेज? इन्स्टिट्युटको सुरुको डेज मात्र कुरा गरेछु। सुरुको डेज त अब 70 जना थियो हामीहरू, द बिगेस्ट कोहोर्ट इन टिफन नेपाल हिस्ट्री अहिलेसम्म होइन। 6th कोहोर्टमा 70 जना थियौँ। सो त्यहाँनिर अब सबैजना विथ डिफ्रेन्ट ब्याकग्राउन्ड्स, डिफ्रेन्ट रिलिजियन्स, सबै चाहिँ मिक्स्ड अप इन वान कम्युनिटी, इन वान फ्यामिली गर्दाखेरि चाहिँ लाइक वाउ कति धेरै मान्छेहरू, कति धेरै कुराहरू चाहिँ अझै पनि सिक्नुपर्ने रहेछ भन्ने कुरा होइन। त्यो एउटा चाहिँ बन्डिङ जस्तो टाइपको फिलिङ पनि आएको थियो। त सुरुमा त नामहरू पनि याद भइन्थेछ है साथीहरूको, 70 जना हुन्थ्यो। अनि त्यसपछि त्यो बिहान हिँड्दाखेरि नि कोही साथी यता भेटिने, कोही उता भेटिने गर्दा अनि पछि चाहिँ हाम्रो यस्तो राम्रो इन्ट्रिकेट बन्डिङ भइसकेको थियो। लाइक या लास्ट डेमा त इभन त्यो हुन्छ नि आँखाबाट आँसु नै आयो। बिचको समय चाहिँ कस्तो भएको थियो इन्स्टिट्युटको बिचको समय होइन? 42 डेज हुन्छ सुरुको लाइक 5 दिनपछि, बिचको समय चाहिँ कस्तो रहेको थियो? या बिचको समय वाज गुड किनकि सेसन्सहरू भइरहेको थियो होइन। त्यसपछि फेरि प्र्याक्टिस टिचिङहरू भइरहेको हुन्थ्यो। त्यही वान लेभल अफ एक्सपेक्टेसन्सहरू हुन्थ्यो फेलोजबाट चाहिँ नि, फेलोले यो गर्न सक्छ कि सक्दैन, कन्टिन्युस 24 हाम्रो चाहिँ नि अब्जर्भेसनमा हुन्थ्यो हामीहरू होइन। सो त्यसले गर्दाखेरि चाहिँ या एक लेभलको एक्सपेक्टेसन, सो त्यो एक्सपेक्टेसनलाई चाहिँ मिट पनि गर्नुपर्छ भन्ने किसिमको एक छ नि त्यो हार्डवर्किङ टाइपको त्यो पनि थियो। जस्ट लाइक इट वाज अ भेरी असम मोमेन्ट। त्यो 42 डेज चाहिँ अहिले कस्तो हुन्छ कहिलेकाहीँ म भन्छु त्यो द्याट्स अ मोमेन्ट वेन यु गेट इन द लाइफ टाइम विच यु वन्ट गेट इट नेभर ब्याक के हुन्छ नि। त्यो 42 डेज म कहिले पनि पाउँदैन क्या। द्याट वाज द स्पेसल 42 डेज अफ माई लाइफ होइन। सो सुरुवातदेखि गरेर एन्डसम्ममा हामी जे कुराहरू गऱ्यो, जे कुराहरू सिक्यो त्यहाँ चाहिँ इट्स नट TFN फेलो भइसकेपछि आफ्टर बिङ एलुमिनाई अल्सो द्याट त्यो 42 डेज इट्स नट गोइङ टु कम अगेन। सो हाउ वाज यर होइन त्यो बन्डिङ विथ यर रुममेट्सहरू? अब मेरो रुममेट चाहिँ एउटा त तिमी नै थियो है। सो अर्को चाहिँ मेरो शङ्कर थियो जो चाहिँ टोखामा बस्छ, घर नजिकै बस्छ। यहाँ रुममेटसँग पनि रमाइलो थियो। मोइन एकदमै रातिसम्म बस्थ्यो, निदाइरहेको हुन्थ्यो, त्यही पनि भिडियोजहरू बनाइरहेको हुन्थ्यो होइन। आधा रातिदेखि बनाउन सुरु गरेर इट वाज गुड रमाइलो थियो। सो अब लेट्स गेट ब्याक टु यर इनिसियल डेज एट प्लेसमेन्ट स्कुल होइन। अब प्लेसमेन्टको स्कुलको अब ठ्याक इन्स्टिट्युटमा अब कृतेश यो फेलोसँग पढ्यो, यो स्कुलमा पढ्यो भन्दाखेरि चाहिँ कस्तो भएको थियो? फेलोजहरूसँग पढ्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको थियो किनकि मैले त्यो प्लेसमेन्ट डेटामै हेरिसकेको थिएँ हाम्रो इन्स्टिट्युटको बेला नै। सो मैले हेर्दाखेरि चाहिँ या इट्स गुड होइन, राम्रै सबैजना राम्रै हुनुहुन्छ, धेरै कुराहरू चाहिँ सिक्न पाउँछ। एक्सपिरियन्स्ड फेलोजहरू हुनुहुन्छ हाम्रो ग्रुपमा, हाम्रो टिममा, पर्सामा। सो सुरुमा जाँदाखेरि चाहिँ
एक्सपेक्टेसन्स त अब हामीले धनसा क्लस्टर्सहरूबाट पनि बुझिसकेका थियौँ त्यहाँ कस्तो छ के छ भने त्यो पनि एट सम लेभल अफ चाहिँ एक्सपेक्टेसन अलिकति थियो तर त्यहाँनिर गइसकेपछि चाहिँ यस वी गट टु अन्डरस्ट्यान्ड द्याट त्यहाँनिर अलि धेरै नै चाहिँ काम गर्नुपर्ने रहेछ इट्स अ लट अफ च्यालेन्ज लट्स अफ प्रब्लम्स लाइक हुन्छ नि अब क्लासमा जाने बित्तिकै तिमीले अब क्लासरुम नर्म्सहरू बनायो होला होइन अब टिएफएनको हाम्रो 7वटा भ्याल्युजहरू छ सबै इन्फोर्स गर्न खोज्यो होला सो कस्तो भएको थियो र कस्तो भइरहेछ नर्म्सहरू कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बच्चाहरूले जबसम्म त्यो नर्म्सहरू चाहिँ आफ्नोमा लिँदैन नि त्यति बेलासम्म इट्स अफ नो युज जस्तो पनि हुन्छ होइन जब बच्चाहरूले त्यो नर्म्सको एक्चुअल भ्याल्यु चाहिँ जब बुझ्न थाल्छ त्यति बेलादेखि चाहिँ हो त्यो नर्म्स चाहिँ भएको त्यो एउटा चाहिँ नि युजफुल हुन्छ सो यस नर्म्सहरू राखेका छौँ तर हुन्छ नि लाइक एकदमै हाई स्ट्यान्डर्डको नर्म्सहरू पनि छैन एकदमै लो स्ट्यान्डर्डको नर्म्सहरू पनि छैन एटलिस्ट बच्चाहरूले जे होस् त्यसलाई चाहिँ बुझेर त्यो अनुसार काम गर्न सक्ने नर्म्सहरू चाहिँ हामीले इभन विथ द हेल्प अफ स्टुडेन्ट्स क्लासमै हामीले चाहिँ बसेर बच्चाहरूसँगै मैले चाहिँ बसेर एउटा नर्म सेट हुन्छ नि त्यो हामीले क्लासमा गरेका छौँ त्यहाँ तर भइरहेको छ इट्स गोइङ गुड यहाँ स्टुडेन्ट्स आर फलोइङ द नर्म्स केही कुराहरू केही भए छैन इन्फोर्स भएको छैन भने अहिले स्टुडेन्टले आफै गएर चाहिँ सर हामीले त त्यहाँ लेखेको थियो नि त हाम्रो त क्लासमा यस्तो गर्थ्यो नि त भनिरहेको सो टाइम एन्ड अगेन रिइन्फोर्स भइरहेको छ इट्स इम्प्रुभिङ अनि कतिपय नर्म्सहरू हुन्छ नि भ्याल्युजहरू जुन हामी टिएफएनमा सिकेका हुन्छ इन्स्टिट्युट हुँदाखेरि त्यो क्लासमा लैजाँदाखेरि चाहिँ यो ठ्याक्कै यसलाई यो चाहिँदैन पो हो कि जस्तो नि हुन्छ होला सायद तपाईँलाई यस्तो भयो कि भएन त्यस्तो त मलाई अहिलेसम्म भएको छैन है त्यस्तो चाहिँ भएको छैन तर यस अब नर्म्सहरू यसो हेर्दाखेरि त लाइक सबै नै चाहिरहेको हुन्छ जस्तै नै लागिरहेको छ अनि हुन्छ नि अब नर्म्सहरू सेट गर्दाखेरि आफूले त सेट गर्यो बच्चाहरूले पनि अब सुरुमा हुन्छ सर भने जस्तो हुन्छ नि तर त्यो फलो कतिको भइरहेछ गर्छ गर्दैन होइन फलोअप भइरहेको हुन्छ होइन नर्म्सहरू यदि फलोअप भएन भने बच्चाहरू छ क्लास मोनिटर्सहरू राखेको छु सो उहाँहरूले रिइन्फोर्स गरिराख्नुहुन्छ नर्म्सहरू त्यो फलोइङ भइरहेको हुन्छ सो त्यो क्लासरुम म्यानेजमेन्ट चाहिँ कसरी भइरहेछ लाइक वाट डु यु डु होइन क्लासलाई म्यानेज गर्नुको लागि चाहिँ क्लासरुम म्यानेजमेन्ट चाहिँ अब मैले मेरो क्लस्टरमा मेरो प्लेसमेन्ट स्कुलमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो बिहार भेरी लार्ज क्लासरुम 168 स्टुडेन्ट्स थियो पहिला अब अहिले चाहिँ हामीले डिभाइडेड इन्टु 2 सेक्सन्स गरेका छौँ सो हरेक क्लासमा 150+ स्टुडेन्ट्सहरू हुन्थ्यो सो अब अहिले चाहिँ बच्चाहरूलाई डिभाइड गरेर हामीले चाहिँ 2टा सेक्सनमा एटलिस्ट 1 सेक्सनमा चाहिँ 68 to 70 स्टुडेन्ट्सहरू चाहिँ मेरो क्लासमा हुनुहुन्छ है सो सुरुमा क्लासरुम म्यानेजमेन्ट गर्न मलाई चाहिँ खासै प्रब्लम चाहिँ भएको छैन अहिले एक्चुअली भन्दाखेरि क्लासरुम म्यानेजमेन्टमा मलाई खासै प्रब्लम भएको छैन किनकि त्यो एउटा क्लासरुम म्यानेजमेन्ट क्लासरुममा जाने गइसकेपछि त्यो एउटा क्लासरुम कमान्ड जुन छ त्यो चाहिँ मैले निरन्तर रूपमा गर्न सकिरहेको छु सो एउटा चाहिँ त्यो हुन्छ नि एउटा मान्छेमा आफ्नो कमान्ड लिने क्षमता हो सो त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै सजिलो भइरहेको छ क्लासमा सो टिमवर्कहरू कतिको गरेर आज क्लासमा टिमवर्कहरू जेनरली भइरहेको हुन्छ है हामीले ग्रुप्सहरूमा डिभाइड गरिरहेको छौँ बच्चाहरूलाई अनि कुनै पनि कुराहरू चाहिँ हामीले सिकिसकेपछि चाहिँ त्यसलाई एज अ टिममा चाहिँ लगेर क्लासमा कसरी डेलिभर गर्ने भन्ने कुरा बच्चाहरू प्रेजेन्टेसनहरू गरिरहेको हुन्छ चार्ट पेपर्सहरूमा युज गरेर सो यस टिमवर्क इज गोइङ अन फाइन गोइङ अन गुड बिस्तारै डेभलप हुँदैछ सुरुमा होइन अब जाँदाखेरि स्कुलमा बच्चाहरूको माइन्डसेट कस्तो थियो बच्चाहरूको माइन्डसेट चाहिँ अब एउटा जस्तो फिक्स भइरहेको थियो होइन जुन चाहिँ हामीले इन्स्टिट्युटमा पनि कुरा गरेका थियौँ सो धेरै जस्तोमा चाहिँ के हुन्छ एउटा फिक्स माइन्डसेटमा चाहिँ होइन हामी योभन्दा अगाडि गर्न सक्दैन हामीले चाहिँ हाम्रो लिमिटेसन्स यहीँसम्म हो भन्दै तर अलिकति बच्चाहरूले अलिकति माथि चाहिँ अलिकति पुस गऱ्यो भने होइन तिमीले सक्छ यु क्यान डु इट होइन सो अलिकति मोटिभेट गरेर इफ यु क्यान पुस द चाइल्ड फरवर्ड सो उसले चाहिँ अलि अगाडि मेहनत गरेर चाहिँ गर्दो रहेछ भन्ने देखिन्छ सो अहिले त्यो फिक्स्ड माइन्डसेट भएकोले चाहिँ अहिले इभन दे आर ह्याभिङ ग्रोथ माइन्डसेट जसले गर्दाखेरि चाहिँ एकदमै अगाडि बढ्न चाहिँ उनीहरू सक्सेसफुल भइरहेको छ अनि बच्चाहरूको कन्डिसन चाहिँ कस्तो छ त्यहाँनिर चाहिँ
त्यहाँ इट्स अ मिक्स्ड कम्युनिटी त्यहाँ चाहिँ होइन भोजपुरी कम्युनिटी छ त्यहाँ अनि त्यसपछि फेरि अर्को क्लस्टरमा चाहिँ तामाङ र राईको कम्युनिटी सो इट्स अ मिक्स्ड कम्युनिटी हाम्रो केसमा भन्दाखेरि मेरो गाउँमा चाहिँ इट्स अ कम्युनिटी अफ भोजपुरी कम्युनिटी बढी छ सो जस्तो अब अहिले त हामीले सुरुमा उनीहरूलाई इङ्ग्लिसको सन्डे मन्डे आउँथेन होइन एकदमै गाह्रो हुन्थ्यो किनकि अब नेटिभ ल्याङ्ग्वेज चाहिँ पहिल्यैदेखि बोल्दै आएको हुनाले सो इङ्ग्लिसमा उनीहरूको लेभल एकदमै छ नि लाइक एकदमै सुधार्नुपर्ने अवस्था थियो सो बिस्तारै चाहिँ अब अहिले गएर मैले चाहिँ रिसेन्टली इङ्ग्लिस क्लब फर्म गरेको छु मेरो स्कुलमा त्यसमा चाहिँ मैले 16-जना स्टुडेन्ट्सहरू आएको छन् लाइक एप्लिकेसन थियो 50जनाबाट तर सेलेक्सनको आधारमा चाहिँ मैले इङ्ग्लिसमा नै इन्टरभ्यू गरेर सो मैले अघि कुरा गरेर चाहिँ वेन आई से नि ग्रोथ माइन्डसेट जब मैले भने होइन यु हेभ टु डु इन इङ्ग्लिसको क्लबमा इङ्ग्लिसमै इन्टरभ्यू गर्नु छ भनेपछि चाहिँ दे वेर रेडी टु पर्फर्म द इन्टरभ्यू गिभ द इन्टरभ्यू इन इङ्ग्लिस ल्याङ्ग्वेज सो त्यसले गर्दाखेरि चाहिँ आई वाज सो मच लाइक हुन्छ नि मलाई यति धेरै प्राउड फिल भएको थियो कि बच्चाहरूलाई यस अलिकति पुस गऱ्यो भने यस किनकि दे हेभ द विल पावर दे क्यान डु दे हेभ द फुल पोटेन्सियल जस्तो लागिरहेको थियो है सो दे हेभ इट पनि सो अनि इङ्ग्लिस फर्म क्लब गरिसकेपछि चाहिँ त्यो क्लब फर्म गरिसकेपछि अब वी आर वर्किङ अन हुन्छ नि 16जनाको टिम छ हरेक क्लासबाट 4-4जना राखेको छु 7, 8, 9 अनि त्यसपछि त्यसले गर्दाखेरि 4जना या 6जना त्यस्तै छन् त्यसले गर्दाखेरि चाहिँ वाट वी आर डुइङ इज इङ्ग्लिस क्लबमा केही कुरा हामीले सिकेपछि चाहिँ त्यो विद्यार्थी चाहिँ त्यो बच्चा चाहिँ गएर क्लासमा जान्छ ही विल टिच टु द अदर फ्रेन्ड्स त्यसले गर्दाखेरि ग्रुपमा हामीले चाहिँ डिभिजनहरू गरेर त्यसरी गरेर चाहिँ इङ्ग्लिसको कुराहरू अहिले सिकिरहेको छ मेरो च्यालेन्जेस चाहिँ के चाहिँ छ तिम्रो लागि चाहिँ होइन पर्सनल लेभलमा भन्दा कस्तो च्यालेन्जहरू पर्सनल लेभलमा हुन्छ नि अब को फेलोसँग पनि हुनसक्छ अथवा कहिलेकाहीँ अब आफूलाई टाइम चाहिएर हुन्छ पर्सनल टाइम त्यस्तो बेलामा त्यस्तो च्यालेन्जहरू भइरहेको छ कि छैन पर्सनल च्यालेन्जहरू खासै मेरो केही पनि छैन कम्युनिटी च्यालेन्ज कस्तो छ त कम्युनिटी च्यालेन्जमा भन्नाले अब त्यहाँ चाहिँ मिक्स्ड भेराइटीको पिपलहरू भयो भने चाहिँ त्यहाँनिर अलिकति केही कुराहरूमा कन्फ्लिक्ट्स आउने सम्भावनाहरू त्यस्तो पनि देखिन्छ च्यालेन्जहरू त्यो छ होइन तर अहिलेको लागि त अब भनौँ न कम्युनिटीमा पनि खासै च्यालेन्ज चाहिँ त्यस्तो देखिएको छैन या वी आर वर्किङ अन इट कम्युनिटी भिजिट गरिरहेछौँ सो कम्युनिटी भिजिटमा मान्छेहरूसँग पेरेन्ट्सहरूसँग कुरा गर्दै चाहिँ आई गेस जुन चाहिँ पहिला त्यो एउटा चाहिँ होइन कम्युनिटीमा यस्तो प्रब्लम होइन टिचरहरू पढेको या पढाएको नआउने कुराहरू त्यस्तो भएको छ भने चाहिँ अहिले हामी गएर कम्युनिटी भिजिट गरिसकेपछि चाहिँ इभन पेरेन्ट्सहरू चाहिँ त्यसमा पोजिटिभ एस्पेक्ट देखाइराख्नु भएको छ सो इट्स गोइङ यो फेलोसिप हुन्छ नि अब फेलोहरूले फोटो राख्दाखेरि होइन हो फेसबुकमा हो हाँस्नुहुन्छ नि होइन सो फेलोसिप त्यस्तै छ त बाहिरबाट हेर्दा जस्तो बाहिरबाट देखिन्छ होइन सो तिमीलाई कस्तो फेलोसिप त्यस्तै हो त बाहिर जुन फोटो राखिन्छ नि फेसबुकमा राम्रो कामहरू गरिरहेको यो गरिरहेको सो इज इट एक्चुअली त्यही अब इट डिपेन्ड्स तिमीले कसरी लिन्छ त्यसलाई है अब इट डिपेन्ड्स अपन यु तिमीले चाहिँ कसरी लिन्छ भन्ने कुरा हो होइन अब मेरो लागि चाहिँ वर्किङ विथ द किड्स इज मच मोर बिगर रेस्पोन्सिबिलिटी होइन सो मैले चाहिँ अब उनीहरूलाई गरिरहेको कामहरू या फेलोसिपमा हुन्छ प्रब्लम्सहरू हुन्छ आफ्नो च्यालेन्जेस छ होइन स्ट्रेन्थ छ विकनेस छ त्यो सबै कुरा हो इट्स अ मिक्स्ड फेलोसिप भनेको नै त्यही हो होइन इट्स नट अलवेज फेलोसिप भनेपछि चाहिँ तिमी एकदमै राम्रो ठाउँमा गएर राम्रोसँग गरेर गरिरहेको हुन्छ या चाहिँ एकदमै नराम्रो ठाउँमा गएर पुरै केही पनि छैन नराम्रो गरेर इट्स अ मिक्स होइन केही कुरा तिमीले पाइरहेको हुन्छ केही कुरा नपाइरहेको हुन्छ सो इट्स त्यो तिमीले अब आफ्नो पर्सपेक्टिभमा तिमीले कसरी हेर्छ त्यो कुरा हो सो त्यस्तो अब अहिले हुन त धेरै पनि भएको छैन होइन जम्मा 6 महिना भएको छ होइन हाम्रो फेलोसिपको यो बेलामा तिमीलाई कतिकति फ्रस्ट्रेसन भएको छ स्याडनेस त्यस्तो भएको छ 6 महिनामा जेनरली भन्दाखेरि चाहिँ मलाई त्यस्तो खासै स्याडनेस चाहिँ आएको छैन है किन भन्दाखेरि म जहिले पनि क्लासमा जाँदाखेरि त्यो बच्चाहरूलाई हेर्ने बित्तिकै त्यो एउटा स्ट्रेन्थ चाहिँ आइरहेको हुन्छ ममा होइन इभन मलाई कतिजनाले भन्नुभएको छ लाइक कहाँबाट चाहिँ नि तपाईँ यो यस्तो चाहिँ नि लिएर आउनुहुन्छ होइन त्यो जोस जागर हुन्छ नि त्यो आफै आउने रहेछ जो वेन यु सी द किड होइन जो चाहिँ नि who are so much interested in learning and doing some new things होइन to achieve more in their life so उनीहरूसँग काम गर्न उनीहरूलाई सिकाउनलाई त आई गेस इट्स
लाइक त्यसमा चाहिँ खासै त्यस्तो स्ट्रेसफुल इन्भाइरोमेन्ट छ भन्ने जस्तो त मलाई लाग्दैन आइ एम इन्जोइङ इट सो त्यो एकदमै इन्जोय गरिरहेको जस्तो चाहिँ फिल पनि भयो होइन तिमीले यति कुराहरू भन्दाखेरि चाहिँ लेसन प्लानहरू चाहिँ कसरी बनाउँछौ रिसोर्सेसहरू कतिको लैजाउँछ आफ्नो क्लासहरूमा चाहिँ या लेसन प्लानहरू हामी बनाइरहेको हुन्छौँ अकर्डिङ टु क्लासेसहरू हामीले कसरी लग्ने अब जुन हाम्रो चाहिँ इन्स्टिट्युटहरूमा सिकाइएको थियो होइन अब राइटिङ रिडिङको कसरी ग्रामरको कसरी त्यो अब आवश्यकता अनुसार कुन क्लासमा चाहिँ कसरी लेसन प्लान लग्ने भन्ने कुराहरू चाहिँ त्यो त अब क्लास अनुसार विद्यार्थी अनुसार हेरेर गरिरहेको हुन्छ है लेसन प्लान इट्स लाइक त्यो त भइरहेको डेली भइरहेको हुन्छ एज अरू रिसोर्सेसहरू क्लासमा लग्ने भन्ने कुराहरू चाहिँ म चाहिँ मोस्टली ल्यापटपहरू लगेर स्कुलमा प्रोजेक्टर सर्च डकुमेन्ट्री भिडियोजहरू देखाएर हुन्छु थ्रु अडियो भिजुअल लर्निङहरू हुन्छ होइन अस्ति भर्खरै मैले मेरो दिदीलाई पनि बोलाएँ पर्सामा सी इज अ डेन्टिस्ट सो उसले आएर चाहिँ ओरल हाइजिनको बारेमा चाहिँ उसले प्रेजेन्टेसन गर्यो सो एज अ एउटा लेभल समोट लेभलमा चाहिँ बच्चाहरूलाई एक्सपोजर पनि गराइरहेको छौँ सो वी आर फाइन्डिङ न्यू डिफ्रेन्ट वेज इनोभेटिभ वेज सो हाउ क्यान द लाइक स्टुडेन्ट्स क्यान बी मोटिभेटेड एन्ड इन्करेज टु डु मोर इन द लाइफ त्यही त अब फोटो राखिरहेको हुन्छु होइन कोफेलोहरूसँग होइन एकदमै चिल मारिरहेको खालको फोटोहरू सो कस्तो छ कोफेलोहरूसँगको बन्डिङ एकदमै राम्रो छ हाम्रो रमाइलो छ हामी काम पनि गरिरहेछौँ मेहनत पनि गरिरहेछौँ तर साथै रमाइलो पनि गरिरहेछौँ बिकज यस इन्जोयमेन्ट पनि चाहिन्छ रमाइलो पनि चाहिन्छ होइन काम गर्ने बेला काम पनि गर्नुपर्छ रमाइलो गर्ने बेला रमाइलो पनि गर्नुपर्छ सो इट्स नेचुरल सो अहिलेसम्म धेरै अब 6 महिनामा धेरै मोमेन्टहरू पनि क्रिएट भइसकेको छ होइन गुड मोमेन्ट्स ब्याड मोमेन्ट्स अहिले यसरी सम्झिनु पर्दाखेरि चाहिँ राम्रो लागेको मोमेन्ट चाहिँ कुन कुन होला त्यसको लागि चाहिँ अब राम्रो लागेको मोमेन्ट्सहरू त कति धेरै छ है धेरै छ अब त्यो किनकि 6 महिना भइसक्यो यो बिचमा कति धेरै कुराहरू भएको छ तर एउटा मोस्ट इन्ट्रेस्टिङ कुरा चाहिँ एउटा एकदमै राम्रो लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि एकचोटि म कम्युनिटी भिजिटमा गएँ सो त्यहाँ गइसकेपछि चाहिँ 1 महिनासम्म नआएको बच्चा 1 महिनासम्म नआएको विद्यार्थी चाहिँ उसको घरमा गएर मैले कुराहरू गर्दाखेरि चाहिँ सबै हामीले चाहिँ नि किन चाहिँ के छ प्रब्लमहरू समस्याहरू सोद्धाखेरि यताउता गर्दाखेरि चाहिँ सबै कुराहरू बुझेर उसलाई हामीले बुझाउन सकेर पेरेन्ट्सलाई हामीले चाहिँ हुन्छ नि लाइक एज एक लेभलसम्म चाहिँ उहाँको अन्डरस्ट्यान्डिङहरू उहाँलाई बुझाउन कुराहरू कतिपय कुराहरू चाहिँ उहाँलाई बुझाउन सकेर हामीले चाहिँ 1 महिनापछि पनि त्यो स्टुडेन्टलाई चाहिँ ब्याक टु द स्कुल पनि लिएर आएको छौँ सो द्याट वाज द बेस्ट मोमेन्ट फर मी जब 1 महिनापछि आयो जब म कम्युनिटी भिजिट गरिसकेपछि अर्को दिन म क्लासमा जाँदाखेरि आई कुड सी हर फेस अनि आई वाज लाइक ओ वाउ हुन्छ नि वाउ सी केम ऊ आयो त्यसपछि आयो उसको जति पनि त्यो 1 महिनामा छुटेको थियो मैले चाहिँ मेरो एउटा एक्स्ट्रा नोटबुकमै बनाएर होइन सबै इङ्ग्लिसको एक्सर्साइजेसहरू क्वेसन आन्सर्स ग्रामर्स पार्ट्सहरू सबै बनाएर चाहिँ उसलाई यो तिम्रो लेसनहरू चाहिँ 5-6 युनिट उसको छुटेको थियो सो आई कभर्ड अल 6 युनिट्स उसलाई चाहिँ मैले कपीमा गरेर दिएँ र उसलाई चाहिँ पढेर आउने केही कुरा डाउट भयो भने मलाई सोध्ने आई एक्सप्लेन यु र उसलाई मैले पछि पनि एक्स्ट्रा क्लासेसहरूमा बोलाएर चाहिँ एक्सप्लेनेसन्सहरू गर्दै उसलाई चाहिँ त्यसरी कभर गराएँ अब कृतेश अब अन्तिमतिर छ है अब अझै बाँकी नै छ अझै 1:30 बज्दा बाँकी नै छ फेरि पनि इन्टरभ्यू लिँदै गरौँला होइन सब एउटा लास्ट क्वेसन दुईवटा क्वेसन भनौँ 2019 को लागि फेरि फेलोसिप अनाउन्समेन्ट भइ नै सकेको छ होइन सो वाट डु यु लाइक टु से अहिले तिम्रो भिडियो जसले हेरिरहनु भएको छ अब जसले एप्लाई गर्न चाहनुहुन्छ उनीहरूले पनि हेरिरहेको हुनसक्छ सो वाट डु यु वान्ट टु से टु देम ओके इट्स अ गुड क्वेसन एक्चुली के हो भन्दाखेरि चाहिँ बच्चाहरू जस्तोसँग काम गर्नु भनेको चाहिँ होइन इट्स लाइक अ ब्लिस भन्छु क्या म चाहिँ किनकि यु क्यान फाइन्ड एट इनोसेन्ट इन देम होइन त्यो लेभलको इनोसेन्स हुन्छ बच्चाहरूमा जो चाहिँ त्यो एउटा डेभलपिङ फेजमा हुन्छ है सो वेन यु इन्टरभ्युन देयर तिमी चाहिँ के हुन्छ नि जस्तो चाहिँ एउटा त्यो पटरले चाहिँ त्यो माटोको भाँडालाई सेप दिइरहेको हुन्छ त्यो चाहिँ आकार दिइरहेको हुन्छ होइन यु आर द्याट पर्सन यु आर द्याट क्याटलिस्ट जसले चाहिँ नि त्यहाँ गएर त्यो बच्चालाई चाहिँ सेभ गर्ने हो क्या सो अफकोर्स योर रेस्पोन्सिबिलिटी विल बी अ लट मोर देन यु हेभ थट होइन त्यो सोचेको भन्दा धेरै नै रेस्पोन्सिबिलिटी हुन्छ धेरै नै हार्डवर्क गर्नुपर्छ धेरै नै डिटरमाइन्ड हुनुपर्छ एट द सेम टाइम त्यो यु हेभ टु इन्जोय यर वर्क अल्सो है त्यो सेटिस्फ्याक्सन पनि हुनुपर्छ क्या सो आउने फेलोजहरूलाई चाहिँ वेलकम टु द फ्यामिली होइन इट्स टिच फर नेपाल हियर टुगेदर वी क्यान मेक अ डिफरेन्स यस
कृतेश अब लगभग अब अन्तिमतिर छ होइन अहिले भिडियो जसले हेरिरहनु भएको छ व्हाट डु यु वान्ट टु से टु देम आजको चाहिँ मलाई मोस्ट इम्पोर्टेन्टली भन्न खोजेको चाहिँ मैले के भन्दाखेरि मैले फेसबुकमा पनि सेयर गरेको छु इन सोसियल मिडियाजहरूमा पनि सेयर गरिरहेको छु मैले चाहिँ मेरो बच्चाहरूको लागि चाहिँ एउटा डोनेसन क्याम्पेन जस्तो सानो मिनी डोनेसन क्याम्पेन खोलेको छु है त्यसमा चाहिँ वाट आइम डुइङ इज हाम्रो स्कुलको बच्चाहरूसँग वी डोन्ट ह्याभ इनफ रिसोर्सेस सो हाम्रो बच्चाहरूसँग डिक्सनरिजहरू छैन इङ्ग्लिसको रिडिङ मटेरियल्सहरू छैन वी डोन्ट ह्याभ इङ्ग्लिस बुक्स सो इङ्ग्लिस बुक्स त्यो रिडिङ मटेरियल्सहरू केही पनि छैन सो वाट आई वान्ट टु अपिल टु एभ्री वान वाचिङ दिस भिडियो अल ओभर द वर्ल्ड अल ओभर द नेपाल कि लाइक एटलिस्ट if you can contribute anything for the kids of my school, Sri Nepal Rashtriya Secondary School Sedwa, Parsa, you are very much welcome. धेरै केही पनि गर्नु पर्दैन if you have dictionaries or if you can donate the amount of dictionary that one child can use हैन or if you have English textbooks in your home, comics books जे पनि छ हैन जो चाहिँ बच्चाहरूले पढ्न सक्छ क्लास 6 to क्लास 10 सम्मको so you can please come and donate it. If you can come into the TFN Nepal house, मैले त्यहाँ आज डोनेसन बक्स पनि राखेको छु. You can come there, donate it. Sticky pads छ, you can write a note on there. अनि त्यसपछि म चाहिँ यो बिदापछि आफ्नो प्लेसमेन्ट स्कुलमा गएर चाहिँ I'll hand it over to the kids. So यो चाहिँ मेरो एउटा चाहिँ एकदमै मैले चाहिँ गर्नै पर्ने एउटा क्याम्पेन जस्तो लागेर चाहिँ एउटा यस दसैँमा हामी दसैँ तिहारको एज अ गिफ्ट सम्झेर पनि बच्चाहरूलाई यो हेल्प गरिदिनु होला बिकज a small amount of contribution can make a very big change. Thank you so much कृतेश आइदियो होइन यत्रो समय तिमीले दियो होइन व्यस्तता थियो तिमीले ल्यापटप किन्न जानु लागेर बट देन यु केम फर दिस होइन थ्याङ्क यू सो मच थ्याङ्क यू फेरि पनि भेट्दै गर्नुपर्छ हामी है त इट्स माई प्लेजर बाई